नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टेलिभिजन प्रमुख खबर .com। म हुँ सञ्जय छेत्री। आज विशेषतः हामी पोखरा महानगरपालिका वार्ड नम्बर 5 स्थित खुडे पोखरीमा आइपुगेका छौँ। केही समय अघि मात्र यस पोखरीमा डुबेर एकजना बाबुको ज्यान गएको थियो। हुन त यो मात्र यहाँको पहिलो दुर्घटना होइन, यहाँ वर्षेनी यस्ता दुर्घटनाहरू भइरहन्छन्। यसैलाई न्यूनीकरण गर्नका लागि पूर्व जनप्रतिनिधि समाजसेवी अन्जु छेत्रीको अध्यक्षतामा पोखरा महानगरपालिका वडा कार्यालय, सशस्त्र प्रहरी, नेपाली सेना, आमा समूह, नागरिक समाज र विभिन्न सङ्घ संस्थाको सहकार्यमा यहाँ आज सरसफाई कार्यक्रम भइरहेको छ। हामी यहाँ विशेष व्यक्तित्वहरूसँग पनि कुराकानी गरेका छौँ। तपाईँ भने अन्तिमसम्म हेर्दै रहनुहोला अनलाइन टेलिभिजन प्रमुख खबर .com। गएको अवस्था पनि थिएन हजुर। अस्ति मात्रै फागुन 8 गते एउटा 4 वर्षको बच्चाले यहाँ ज्यान गुमाउनु भयो यसै पोखरीमा। त्यो पछि अब स्थानीय हामीले अब सबै सरकारहरूमा होइन वडा समिति सबैलाई एउटा होइन नागरिकहरूलाई एउटा भयावह घटना यहाँ घट्यो। घटिसकेपछि यो विगतका वर्षहरूमा नै यसमा घटना नघटेको होइन, विगतका वर्षमा पनि यहाँ धेरै घटनाहरू घटिरहेको थियो र हिजो हामी भइरहँदाखेरि पनि होइन यो तारलाई संरक्षण गर्ने भन्ने कुरा त भइरहेको थियो भने कोभिडको कारणले के कारणले गर्दाखेरि अब त्यतिकै अस्तव्यस्त रूपमा थियो। अब चाहिँ यो पोखरीलाई अब यतिकै छोड्न हुन्न अस्तव्यस्त रूपमा, यसलाई चाहिँ राम्रोसँग अब यसलाई अब संरक्षण गर्नुपर्छ, यसलाई सरसफाइ गर्नुपर्छ होइन, र यसलाई तारमार लगाएर अब आइन्दा अब यहाँ कुनै पनि घटनाहरू यसलाई नघटोस् नदोहोरियोस्, फेरि पनि अरू कसैले अकालमै यो मृत्यु हुन नपरोस् होइन, यो पोखरीले कसैको ज्यान नखाओस् भनेर नै अब हामीले यो पोखरीलाई संरक्षण गर्ने पहिलो चरणमै अब हामी संरक्षण गर्ने सरसफाइ गर्ने र यस यो एकदमै 50 वर्षदेखिको फोहोर यहाँ सबैले देखिसक्नुभयो होइन, सबै त्यो फोहोरहरू हामीले निकाल्ने होइन र यसलाई तारबार लाउने यसलाई व्यवस्थित गराउने हामी अभियानमा छौँ। अस्ति मात्रै हामी 3 गते पूर्व तयारी बैठक बसेर होइन नेपाली सेनालाई पनि हामीले सहायता दियौँ, नेपाली सेनाको होइन अनि कालिकाको जस्तो सशस्त्र प्रहरी बलको नेपाली प्रहरीको होइन सिडियो साफलाई नै हामीले सुरक्षाको टिमहरूलाई यहाँ जो कोही अब नर्मल नागरिकहरू जान सक्ने अवस्था छैन, पोखरी गहिरो छ, छेउछेउबाट पनि हामीले फोहोर तान्न सक्ने अवस्था छैन, यसमा आफैमा ढुङ्गाहरू थिएन यो उसमा, र हामीले रेस्क्युको टिमहरू तालिम प्राप्त अब रेस्क्युको टिमहरू सहित सुरक्षाको तिनटै सुरक्षाको निकायहरूले विशेष गरी नेपाली सेना र सशस्त्र प्रहरीको टिम यहाँ आउनु भएको छ होइन ढुङ्गा सहित। मैले हात हाल्दैन थिएँ भने सायद त्यो म भन्न सक्थिनँ, म फेरि कुनै पनि कामको जिम्मा लिइसकेपछि त्यसलाई चाहिँ होइन निम्ट्याउनुपर्छ, त्यसलाई सफल पार्नुपर्छ भन्ने मेरो एउटा सोच उद्देश्य पनि हो, र हिजोको दिनमा म आफै जनप्रतिनिधि हुँदाखेरि पनि यो पोखरीलाई व्यवस्थित गर्नुपर्छ भनेर मैले देश हाम्रो टिमले भनिरहन्थ्यो र काम गर्ने गर्न खोज्दा खोज्दै पनि यो काम अधुरो रहेको थियो मेरै कार्यकालमा, भने मैले आज म आफै स्वयंले यो पोखरीको अध्यक्ष भएर काम गर्न पाउँदाखेरि यो पोखरीलाई कसरी हुन्छ, यो पोखरीलाई सफा सुन्दर होइन, मैले किनकि अब हप्ता 10 दिन नै नहुँदै अब हामीले यत्रो अब कार्यक्रमहरू राखियो होइन, ताल संरक्षण समिति र अब वडाको अब सहकार्यमा नै भनौँ होइन, अब हाम्रो समिति अग्रसर भएर अनि सबै निकायहरूले हामीलाई साथ दिनुभएको छ, वडाले साथ दिनुभयो, महानगरले साथ दिनुभयो, सुरक्षाकर्मीले साथ दिनुभयो, यसरी नै हाम्रो एउटा काम गर्ने जुन यो फिल्डमा बसेर काम गर्ने एउटा समिति त हुन पऱ्यो, र यसले हामीले वडालाई भोलिको दिनमा पनि र योसँग सम्बन्धित निकायहरूलाई र बजेट अब यसलाई अब बजेट छुटिसकेको अवस्था छ होइन, अहिले तत्काललाई 10 लाख छुटिएको छ, त्यो भनेको एउटा तारबारलाई मात्रै होला, र त्योभन्दा पछाडि पनि यसलाई कसरी निकास गर्ने यो पोखरीको पानी फाल्ने निकासदेखि त लिएर यसलाई अझै व्यवस्थित दीर्घकालीन रूपमा कसरी व्यवस्थित गर्ने र यसलाई कसरी सुन्दर बनाउने भन्ने उसमा म र मेरो समितिका सम्पूर्ण टिमहरू होइन सबै सदस्यहरू यसमा उसमा चाहिँ यो केही मान्छेहरूले यो ताल कुर्न खोजिरहेको अवस्था थियो, र यो अहिले जुन अब फेसबुकमा हेर्दाखेरि होइन नक्सामा हेर्दा यो सार्वजनिकै छ, आजको दिनसम्म यो सार्वजनिक छ, कसैको पूर्जा लिएर आउन सकेको अवस्था छैन र पूर्जा लिएर आइ नसकेको र काहीँ अब
तिरो पनि नतिरेको हैन 92 सालदेखि त अब तिरो पनि नतिरेको किनकि त्यो एउटा कति 62 63 को नापीले पनि यसलाई चाहिँ सार्वजनिक भनेर छुट्टाएको अवस्था छ हैन सार्वजनिक रूपमा नै त्यतिबेला पनि कसैले दर्ता गर्न नसकेको अवस्था छ भने यो महानगरको सार्वजनिक सम्पत्ति नै हो र व्यक्ति रो तिर्नलाई गाह्रो भयो के भयो कसरी तिर्नु भएन त्यो उहाँहरुको कुरा हो र अहिलेको अहिले अब सार्वजनिक जग्गा छ सार्वजनिक जग्गालाई त अब कसरी ओडाले महानगरले त अब फेरि त्यो दर्ता गरेर व्यक्तिलाई दिने कुरा त हुँदैन अब यो भनेको त सबैको एउटा सरोकारको विषय पनि भयो नागरिक चासोको विषय पनि भयो किनभने अस्तव्यस्त वर्षौंदेखि त अस्तव्यस्त भएको सार्वजनिक छुट्टी सकेको जग्गा भोलि गएर कसरी व्यक्तिको होला त्यो त हुँदै हुन्न हैन र हामीले पनि हुन दिदैनौ कसैले पनि सरोकारवालाले पनि हामी नागरिकको पनि एउटा यो सम्पत्ति हो सबैको सम्पत्ति हो त्यो भएको हुँदा यसलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो तारबार लगाउने काममा अगाडि बढ्छ जस्तो यो अहिले के बन्छ हैन यसलाई हामीले चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै छौ त्यसको लागि अब यहाँ सरकारवाला प्राविधिक सबै साथीसँग हरसँग हामी सरसल्लाह छलफल गरेर यसलाई कस्तो बनाउने भन्ने विषयमा त हामी अगाडि बढ्ने नै छौ पहिलो चरणमा हामीले सरसफाई गरेर यसको तारबार गरेर सुरक्षा अब जोखिम मुक्त चाहिँ पोखरीको रूपमा पोखरी बनाउने भनेर हामीले पहिलो र दोस्रो चरणका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ अब यसलाई ठ्याक्कै कस्तो बनाउने भन्नु अहिलेसम्म त हाम्रो त्यस्तो अगाडि बढिरहेको छैन हामी तुरुन्त नै हामी सबै सरकारवाला साथीहरूसँग बसेर प्राविधिक साथीहरूसँग बसेर यसको डिपिआर तयार गर्छौँ र यो आर्थिक वर्षको अन्त्यसम्ममै केही न केही काम गर्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ हामीसँग जोडिनुपर्छ अब यो इट्टा बनाउँदा बनाउँदा बनेको खाल्टो र 90 सालभन्दा अगाडि कुनै व्यक्तिले आफ्नो भनेर चाहिँ प्रमाणहरू पनि हामीलाई देखाउनु भएको थियो तर त्यसपछि उहाँहरूसँग चाहिँ कुनै पनि प्रमाण छैन उहाँहरू आफ्नो हो भनेर चाहिँ सम्बन्धित निकायमा त जानुभएको होला तर पनि अहिले यो सार्वजनिक रूपमै मालपोत कार्यालयको उसमा सार्वजनिकै पोखरी भनेर चाहिँ अभिलेख छ त्यो भएको हुनाले अब उहाँले अब पनि आफ्नो भनेर आउने कुनै चाहिँ आधार छैन अब आउनुभयो भने पनि उहाँले चाहिँ प्राप्त गर्न सक्नुहुन्न किनभने यो सार्वजनिकै पोखरी हो पोखरा मानर वानर पाँचको यो अब किनभने यहाँ धेरै मानवीय क्षतिहरू पनि भए उहाँहरूले आफ्नो भन्ने संरक्षण नगर्ने र सम्बन्धित निकायले पनि त्यहाँ ध्यान नदिँदा धेरै मानवीय क्षतिहरू पनि भएर अन्य दुर्घटनाबाट पनि ग्रस्त क्षेत्र भएको हुनाले अब उहाँहरूले आफ्नो भनेर आउने कुनै आधार पनि छैन हामी त उहाँहरूलाई दिँदा पनि दिँदैन महानगरपालिका वार्ड नम्बर पाँचको ठुली पोखरी सरसफाइ कार्यक्रममा आउनुहुने नेपाल प्रहरी नेपाल आर्मी सशस्त्र प्रहरी महानगर सरसफाइ टिम नागरिक समाज टोली विकास संस्था आमा समूह सबै नागरिकहरूलाई म वाडाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु यो सामाजिक काममा तपाईँहरूको महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ सरसफाइ कार्यक्रम वाडाले आयोजना गरेको छ यसमा तपाईँहरूको साथ सहयोग दिनुभएको सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु केही कुराहरू गरिरहँदा यो पोखरीलाई यो सौन्दर्यको रूपमा विकास गर्दै लैजाने भनेर जनप्रतिनिधिहरूले बोलिरहँदा तपाईँले पुर्नुपर्छ भन्दा अलिक उल्टो होइन यो हामीले पर्यटकीय सौन्दर्यता चाहिँ केलाई भन्ने यो फोहोर दुर्गन्धित पानीलाई भन्ने कि हामीले चाहिँ यसलाई चाहिँ के छ यहाँ यो पोखरी मात्रै हो यसको पर्यटकीय सौन्दर्यता भन्ने मलाई लाग्दैन यो पोखरी मात्रै चाहिँ होइन किनकि यहाँ सबैले ढल निकास गर्ने पानीको निकासहरू चाहिँ पठाउने यहाँ आएको पानीहरू हेर्नुहोस् त तपाईँहरूले दुर्गन्धित छ यो सफा हुँदैन पनि के छ भने हामीले गर्न सक्ने ठाउँलाई सफा गर्ने हो यो जुन हिसाबले स्वरूपले बनेको छ त्यहाँमाथि यो बस्तीको बिचमा छ यसले चाहिँ मानवीय क्षति चाहिँ बर्सिउनी जस्तो चाहिँ भइरहेको छ त्यसले गर्दा यसको दीर्घकालीन समस्या समाधान भनेको पुर्नै पर्छ र पुरिसके पश्चात यहाँ चाहिँ विभिन्न पार्कहरू बनाउन सकिन्छ खेल मैदानहरू बनाउन सकिन्छ यो चाहिँ अन्य हिसाबले चाहिँ यसलाई पर्यटकीय हिसाबले चिनाउन सकिन्छ तर यही दुर्गन्धित पानी राखेर यो चाहिँ तारजाली गरेर पनि म यसको निकास हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन भनेपछि अहिले यहाँ आइरहने पानी चाहिँ जुन घरहरूबाट निस्केको ढलको पानीहरू छ पहिलो कुरा दोस्रो कुरा चाहिँ माथिदेखि आउने निकास पनि छैन यसलाई चाहिँ हामीले निकास बनाउनुपर्छ र साथसाथै यसलाई पुर्नुपर्छ भन्ने लाग्छ यो दीर्घकालीन समस्या समाधान त्यही नै हो यो होइन यहाँ चाहिँ कसैले लोकप्रियताको लागि चाहिँ यसलाई तारजाली गर्ने संरक्षण गर्ने भनेर भन्दैन म चाहिँ त्यो पक्षमा होइन मेरो व्यक्तिगत धारणामा यहाँले हेर्न सक्नुहुन्छ यो चाहिँ फोहोर आउने एउटा चाहिँ डम्पिङ साइटको रूपमा प्रयोग भएर बसिरहेको छ यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नको लागि चाहिँ यसलाई पूर्णि र व्यवस्थित नालाको व्यवस्थापन गरी यो आफै यहाँ आएको पानी होइन यो अन्तबाट आएर जम्मा भएको पानी त्यसले गर्दाखेरि यसलाई व्यवस्थापन गर्नलाई पूर्णै पर्छ तपाईँ पनि यही वार्ड नम्बर पाँचको यही पोखरीको वरिपरि यहीँको बासिन्दा हुनुहुन्छ जसरी तपाईँले अहिले निकालिरहनु भएको छ तपाईँले भन्नुभयो यहाँ पुर्नुपर्छ पुरेपछि यहाँको समाधान हुन्छ भन्ने
कसरी देख्नुहुन्छ कि यसले तारदानी लगाएर अलिकति व्यवस्थित गरे हुन्छ? तारदानी लगाएर चाहिँ आउने पानी सफा आउने भएको भए हुन्थ्यो, त्यो सफा आउने अवस्था छैन। भूगोलको हिसाबले नि माथिल्लो भाग खरे भागहरू छ, त्यसबाट चाहिँ आउने पानीहरूले गर्दाखेरि चाहिँ घरतिरबाट आउने फोहोर दुर्गन्धित पानी भएको हुनाले यसलाई पुर्नै पर्छ र व्यवस्थित नालाको व्यवस्थापन गर्नुपर्छ। पोखरीको अस्तित्व मेटाउने भन्नुहुन्न? पोखरीको अस्तित्व यो पोखरीको वास्तविकता होइन। हिजो पराब पूर्वकालमा चाहिँ यहाँ चाहिँ इट्टा भट्टाको लागि चाहिँ माटो झिकेको र त्यो कारणले खाल्टो पर्न गएको, यो खाल्टो पर्न गएको कारणले गर्दा यो पोखरी बन्न पुगेको। यो पोखरी चाहिँ दिन प्रतिदिन चाहिँ पोखरीको मात्रा चाहिँ साङ्ग्रुँदै गएको छ, तर यसलाई चाहिँ के हो त भन्दा यो नपुरेर चाहिँ बिचमा भाग मात्र गहिरो छ। हाम्रा बालबालिकाहरू आउने खेल्न हिउँदे या बर्खाको सिजनमा आउने र बालबालिकाहरू चाहिँ दिनानुदिन जोखिम भइरहेको हुनाले यसलाई चाहिँ हामीले तारदानी लगाएर केही चाहिँ केही समयको लागि मात्र गर्नु हुँदैन। हामीले जहिले पनि काम गर्दाखेरि दीर्घकालीन सोच गर्नुपर्छ, त्यसका लागि भनेको यो अन्तिम विकल्प पुर्ने हो। तपाईँ एक्लै पर्नुभयो नि त? होइन, म एक्लै परेँ। सत्य कुरामा कहिले कहीँ पछाडि एक्लो भइन्छ, तर एक्लो भयो भने मेरो कुरा अडानै रहन्छ। यो कुरामा यदि पुर्ने भने पुरो व्यक्तिगत हिसाबले म पनि यो यही कम्युनिटीको भएको हुनाले मेरो तर्फबाट के कन्ट्रिब्युसन गर्नुपर्छ म त्यो कन्ट्रिब्युसन गर्न तयार छु। आज पनि मेरो डोजर आइरहेको छ, मैले मेरो तर्फबाट कन्ट्रिब्युसनै गरेको छु भने भोलि यसलाई दीर्घकालीन हिसाबले चाहिँ समस्या समाधान गर्नका लागि चाहिँ गर्ने हो भने यसमा अन्य विकल्प नि छ। जस्तै यो तल चाहिँ सफा पानी राखेर माथि चाहिँ रेस्टुरेन्टहरू बनाउने हो भने त्यसमा पनि म कन्ट्रिब्युसन गर्न तयार छु। तर यही प्रकृति यही स्वरूपकोलाई चाहिँ यसलाई चाहिँ जाली हालेर मात्रै चाहिँ यो समस्या समाधान हुँदैन, दीर्घकालीन समस्याको समाधान हुनुपर्छ। हस् हस् धन्यवाद। यस्तो पार्क जस्तो बनाएर भोलि हामी नै अब वृद्ध अवस्थामा अथवा हाम्रा बुवा आमा वृद्ध अवस्थाका केटाकेटीहरू त सर्लक्क खेल्ने ठाउँ भइदियो भने पानीको फोहरा निकालेर चाहिँ यहाँ रमाइलो जस्तो एउटा गराइदिने त बस्ने खेल्ने पार्क जस्तो बनाइदिने भने उत्तम हुन्छ होला जस्तो लाग्छ मलाई। हस् हस् हजुर धेरै रोटिङ गराउनेले चाहिँ आफ्नो अब सिमाना छुट्याएर यो वाल लाउनु भयो, तर अहिले चाहिँ यो मापदण्ड कति रहेछ त नि भनेर हेर्दाखेरि चाहिँ अब अहिले यहाँ अस्ति अमिन ल्याएर यहाँ सबै त गरेको छ, यसको मापदण्ड यति जाँदो रहेछ सम्म त्यो पोल गाडेसम्म पुगेको रहेछ, त्यहाँबाट त्यो बार बार मिलेको रहेछ होइन। यहाँ त ठाउँ त धेरै नै रहेछ पोखरीको एरिया, त्यो एरिया हेरेर चाहिँ ठाउँ देखिएको यसलाई संरक्षण गऱ्यो भने यहाँ केही रमाइलो पर्छ मलाई त। बच्चाहरूलाई पनि ल्याएर खेलाउने ठाउँ होइन, बुढापाका पनि घुम्ने ठाउँ आएर अब बस्ने, अब अहिले त जग्गा सार्वजनिक जग्गा पनि सकिसक्यो के, अहिले यो पनि व्यक्तिले मेरो भनेर बसिराख्नु भएको थियो, यहाँ त अब परिस्थितिले पारेर मात्रै मान्छे यहाँ वडाले बल्ल अहिले चाहिँ संरक्षण गर्न आउनुभएको, नत्र अहिलेसम्म यहाँ बच्चाहरू एउटा चिप्रे ढुङ्गाकै बच्चा आएर बिते, एउटा यहीँको बच्चा बिते, एउटा हाटको बच्चा बिते, अब यहाँ अहिले भर्खर एउटा तत्कालै भयो, धेरै जस्तो यहाँ बच्चा नै जान्छ। काको चाहिँ बगेर आउँछ अनि आएर यहाँ जम्मा हुन्छ, निकास साङ्ग्रो छ, त्यसो भएर यो पोखरी बढेको हो। अहिले तपाईँहरूको नाममा हामीले नाक थुनेर बस्नुपर्ने हामी यहाँको थानिया छौँ, त्यसले गर्दाखेरि यो पोखरी होइन कि यो पुरिनुपर्छ। आजको यो निर्णय मलाई लाग्छ आवेगमा गरिएको निर्णय हो भन्ने लाग्छ। यो सरसफाइ भनेर भनिएको छ, सरसफाइ यसैलाई मानिन्छ? यो तपाईँहरू मिडिया कर्मीले यो हेर्नु होला, यो कहाँबाट आएको र यसको स्रोत के हो भन्ने कुरा पहिलो कुरा बुझ्नु जरुरी छ। पानी त सबै यो हामीले यो खुडे पोखरीको नाममा हामी दिनानुदिन नाक थुनेर हाम्रा बालबच्चाहरू रोगी बनाएर हामी बस्नु परेको छ, यसको कुनै पुरा तात्विक हिसाबले महत्त्व पनि छैन पहिलो कुरा। दोस्रो कुरा यसको चाहिँ पानीको आउने स्रोत कुनै पनि छैन। तेस्रो कुरा चाहिँ के हो भने पानीको आउने स्रोत छ तर प्रत्येक मान्छेका घरको ढलबाट आएको निकास हो, यसो कुनै चाहिँ मूलको पानी होइन। त्यसले गर्दाखेरि यसलाई पुरिनुपर्छ, पुरेर यसलाई चाहिँ निकास सहितको एउटा व्यवस्थापन गरेर पुरिनुपर्छ भन्ने लाग्छ मलाई व्यक्तिगत। तपाईँ किन त्यसो भनिरहनु भएको छ खास? यसको समस्या समाधान के हो त? ताल भनेको पोखरी भनेको यसैलाई भनिन्छ, पोखरी त व्यवस्थित हुनु पऱ्यो, पोखरीको त आउने पानी सफा हुनु पऱ्यो, मूल हुनु पऱ्यो। जुन यो मान्छेले भाँडा धोएको पानी, कपडा धोएको पानी, भाँडा माझेको, त्यसपछि खानाको सितासहितको आएको पानी आएर यो त सोफिट भन्नुहोस् न, यसलाई त म त पोखरी नै भन्न मिल्दैन भन्ने लाग्छ। यो सोफिट हो, यो सोफिटले चाहिँ दिनानुदिन ठुलो यो कम्युनिटीको सोफिट हो, यसले चाहिँ दिनानुदिन चाहिँ के छ भने हाम्रा बालबच्चाहरू जोखिममा छन्। त्यसले गर्दाखेरि दुईवटा कारणले गर्दा, एउटा कुरा चाहिँ यो चाहिँ हाम्रा बालबच्चाहरू आएर डुब्ने कुरा, एउटा चाहिँ हामी चाहिँ
स्वास्थ्यको हिसाबले पनि हामी रोगी छौँ. अहिले तपाईँ दिनभरि यहाँ बस्नुभयो भने तपाईँ चाहिँ के हुन्छ भने टाउको दुखेर तपाईँ ग्रसित हुनुहुन्छ यहाँको चाहिँ दुर्गन्धले गर्दाखेरि. यो दुर्गन्ध मेट्नको लागि पनि के हो त भन्दा यो चाहिँ पोखरी राख्नु हुँदैन, यसलाई पुर्नुपर्छ. यदि साँच्चै पोखरी राख्ने भने यो पानीको आउने स्रोत चाहिँ घरको नलको पानीको निकासले पोखरी हुँदैन भन्ने लाग्छ. त्यसैले गर्दा यसलाई पुर्नुपर्छ, पुरेर दीर्घकालीन समस्या समाधान गर्नुपर्छ. यो चाहिँ होइन यो सरसफाइको नाममा, बजेटको नाममा, कसैलाई प्रचारबाजी गरिने नाममा गरिने कार्यले चाहिँ परिणाम दिन्छ भन्ने लाग्दैन मलाई. नदीबाट निस्केको नालीबाट आएको कुरालाई चाहिँ यहाँ नालीकन ल्याउँदाखेरि चाहिँ यहाँ आफ्नै मूलको स्रोत नभएको हुनाले यो चाहिँ पोखरीको लागि उपयुक्त छैन भन्ने मेरो चाहिँ व्यक्तिगत तर्क हो. भनेपछि पोखरी नै बनाउनु पर्छ भन्ने कुराको विरोध होइन कि? होइन, सबै वैकल्पिक रूपमा यहाँ चाहिँ पानी चाहिँ आउने स्रोत हुनु पर्यो. हजुर, अहिले चाहिँ के छ त भन्दा घर बस्तीबाट निस्केको नालाबाट आएको भाँडा माझेको नुहाएको धुवाको पानी आएर बस्नेलाई चाहिँ यसलाई चाहिँ पोखरी भन्नु मिल्दैन. सोफिट हो यो, सामूहिक सोफिटको रूपमा चाहिँ बनेको छ. यस्ता सोफिटहरू राख्नु हुँदैन भन्ने मेरो चाहिँ धारणा हो. जुनसुकै बहाना भए पनि राम्रो पोखरी बन्छ भने राम्रो पोखरी बन्छ भने मेरो तर्फबाट म पनि कन्ट्रिब्युसन गर्न तयार छु. तर यस्तो पोखरी बन्ने कुरामा चाहिँ म चाहिँ त्यसमा सहमत होइन. हस् अलि छिटो है त. हस् धन्यवाद. पहिला त्यो रोगलाई सेन्टरमा बार्नु पर्छ कि बोट चाहिँ, नभए सिधा सिधाबाट तानिहाल्छ नि बोट, बट्छ नि जान्छ कि बोट वान र वान दिने होइन. नमस्कार. त्यही ढुङ्गा Thank you.